इन्भेस्टिङ यानि कि लगानी। त साथीहरू, हामीहरूले शेयर मार्केटमा इन्भेस्टमेन्ट गर्दा सबैको मनमा एउटा प्रश्न पक्कै आउने गर्छ। त्यो डाइरेक्ट कम्पनीको शेयर किन्दा बढी फाइदा होला कि म्युचुअल फन्डको थ्रुबाट शेयर किन्दा बढी फाइदा? किनकि विगतको केही वर्षदेखि म्युचुअल फन्डहरूले पनि एकदमै राम्रो रिटर्न दिँदै आइरहेको छ। तब हुन त दुवैको उद्देश्य एउटै हो, यानि कि कम्पनीको प्रगतिमा आफू पनि सहभागिता हुनु। अर्थात् डाइरेक्ट कम्पनीको शेयर किन्दा हामी डाइरेक्ट नै कम्पनीको शेयर होल्डर हुन्छौँ र कम्पनीको शेयर होल्डर मिटिङ यानि कि एजिएममा पनि सहभागी हुन पाउँछौँ र डिभिडेन्ड पनि डाइरेक्ट कम्पनीबाट नै मिल्ने गर्छ। तब त्यही म्युचुअल फन्डले चाहिँ धेरै व्यक्तिहरू वा संस्थाहरूबाट पैसा कलेक्ट गर्ने गर्छ र त्यही पैसालाई स्टक मार्केटमा लगाउने गर्छ र जसमा लगानी गर्दा हामी कम्पनीको इनडाइरेक्ट शेयर होल्डर हुन्छौँ अनि कम्पनीको एजिएममा पनि सहभागी हुन पाउँदैनौँ। तब आजको भिडियोमा यसको विभिन्न पक्षको आधारमा तुलना गर्नेछौँ कि कुनमा लगानी गर्दा बेटर हुने गर्छ। त्यसैले भिडियो पुरा हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त आउनुहोस् कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो यो पहिलो पोइन्टबाट। नम्बर 1, इन्ट्री एन्ड एक्जिट। यानि कि डाइरेक्ट शेयर मार्केटमा लगानी गर्दा एउटा इन्डिभिजुअल इन्भेस्टरसँग इन्ट्री र एक्जिटको पावर हुन्छ। अर्थात् हामीलाई मन लागेको समयमा हामीले शेयर किन्न सक्छौँ र मन लागेको टाइममा हामीले शेयर बेच्न सक्छौँ। यानि कि हामीलाई कुनै कम्पनीको शेयर अन्डर भ्यालुड लाग्यो भने त्यस कम्पनीको शेयर किन्न सक्छौँ र कुनै कम्पनीको शेयर ओभर भ्यालुड लाग्दा हामी त्यस कम्पनीको शेयरलाई बेच्न पनि सक्छौँ। भन्नुको मतलब हामीलाई कुनै पनि शेयर किन्दा वा बेच्दा कसैको पनि दबाब हुने गर्दैन र शेयर किनबेचको पुरै कन्ट्रोल हाम्रो हातमा हुने गर्छ। तब म्युचुअल फन्डहरूको कुरा गर्ने हो भने यसमा शेयर किनबेचको पुरै कन्ट्रोल हुने गर्दैन, यानि कि इन्ट्री र एक्जिट। तब यसो मार्केटलाई हेर्ने हो भने प्राय जसो म्युचुअल फन्डहरू मार्केट ओभर भ्यालु भएको समयमा स्टार्ट हुन्छन्। तब यसलाई बुझ्नको लागि एकपटक म्युचुअल फन्डको विस्तृत चर्चा गरौँ है त। म्युचुअल फन्डले स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्नको लागि सबैभन्दा पहिला पब्लिकबाट पैसा उठाउँछ आइपिओ इस्यु गरेर, जसमा म्युचुअल फन्ड दुई प्रकारको हुन्छ। नम्बर 1 क्लोज इन्डेड म्युचुअल फन्ड र नम्बर 2 ओपन इन्डेड म्युचुअल फन्ड। क्लोज इन्डेड म्युचुअल फन्ड निश्चित समयको लागि खोलिएको हुन्छ भने ओपन इन्डेड म्युचुअल फन्ड अनिश्चित समयको लागि खोलिएको हुन्छ। जस्तै एउटा उदाहरण है त, मानव बुक बर्दिया समुन्नति स्किम एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो। यस म्युचुअल फन्डले 2080 साल वैशाख 1 गते आफ्नो आइपिओ इस्यु गरेर पब्लिकबाट 100 करोड रेज गर्यो। मानव यो 7 वर्षको लागि खोलिएको म्युचुअल फन्ड हो। तब यसको म्याचुरिटी डेट 2087 साल चैत्र 30 गतेको छ। यानि कि जुन 100 करोड यस कम्पनीले आइपिओ मार्फत रेज गरेको थियो त्यसलाई 2087 चैत्र 29 गतेसम्म मात्र इन्भेस्ट गर्न पाउँछ र 2087 चैतको 30 गतेसम्म आफूसँग भएको सबै शेयर बोन्ड लगायतको कुराहरू बेचेर त्यस कम्पनीले वा म्युचुअल फन्डले आफ्नो एनएभीको आधारमा आफ्नो युनिट होल्डरहरूलाई पैसा फिर्ता दिनुपर्ने हुन्छ। एनएभी भन्नाले नेट एसेट्स भ्यालु भनेर बुझिन्छ, जसको जानकारी मैले राम्रोसँग अघिल्लो भिडियोमा पनि भनेको छु, जो तपाईँले हेर्न पनि सक्नुहुन्छ, जो म डिस्क्रिप्सनमा पनि राखिदिनेछु। यानि कि माथिको उदाहरणबाट के भन्न खोजिएको हो भने आफ्नो एक्जिट पोइन्ट क्लोज इन्डेड म्युचुअल फन्डहरूको हातमा नै हुँदैन। अर्थात् यदि आफ्नो म्याचुरिटी पिरियडको टाइममा मार्केट अन्डर भ्यालु नै भयो भने क्लोज इन्डेड म्युचुअल फन्डहरूले आफ्नो सम्पूर्ण शेयरहरू बेचेर निस्किनुपर्ने हुन्छ। तर ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ क्लोज इन्डेड म्युचुअल फन्डभन्दा अलिक बढी कन्ट्रोल हुने गर्छ। तब तपाईँलाई लाग्ला कि यो ओपन इन्डेड म्युचुअल फन्ड के हो, त यो पनि एक प्रकारको म्युचुअल फन्ड नै हो जसले सर्वसाधारणसँग पैसा कलेक्ट गर्ने गर्छ। तर यो म्युचुअल फन्डहरू कहिले बन्द हुन्छ वा यसको म्याचुरिटी डेट कहिले हो त्यसको एक्ज्याक्ट मिति हुने गर्दैन। अर्थात् मार्केट एक्सट्रिम बियरमा हुँदा निस्किनु पर्ने र मार्केट एक्सट्रिम बुलमा हुँदा छिर्नुपर्ने यस किसिमको कुनै बाध्यता हुने गर्दैन। त्यसैले मेरो हकमा चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड भन्दा ओपन इन्डेड म्युचुअल फन्ड मनपर्छ। तर यसो भन्दा ओपन इन्डेड म्युचुअल फन्डमा पनि पुरा कन्ट्रोल चाहिँ हुने गर्दैन। अर्थात् धेरै युनिट होल्डरहरूले आफ्नो युनिट बेच्न आयो भने ओपन इन्डेड म्युचुअल फन्डले आफ्नो सेयर बेचेर युनिट होल्डरहरूको पैसा दिनै पर्ने चाहिँ हुन्छ र यस्तो अवस्था धेरै जसो एक्सट्रिम बियरको समयमा हुने गर्छ, जुन बेच्ने समय होइन किन्ने समय हो। तर यस्तो अवस्था आयो भने ओपन इन्डेड म्युचुअल फन्ड पनि मार्केटबाट एक्जिट चाहिँ हुनै पर्ने हुन्छ। नम्बर दोस्रो पोइन्ट छ डाइभर्सिफिकेसन एन्ड रिटर्न। इन्भेस्टमेन्ट गर्दा एउटा विश्व प्रसिद्ध भनाइ छ, डोन्ट पुट अल योर एग्स इन वान बास्केट। यानि कि सकेसम्म एउटै कम्पनीको सेयरमा लगानी गर्नु हुँदैन। अर्थात् धेरै कम्पनीहरूमा लगानी गर्दा एउटा दुईटा कम्पनीमा लस भए पनि अरू कम्पनीहरूको लगानीमा प्रफिट भयो भने हाम्रो पुरै पोर्टफोलियो नै प्रफिटमा जान सक्छ।
अर्थात् म्युचुअल फन्डमा लगानी गर्दा डाइभर्सिफिकेसनको फाइदा लिन सकिन्छ, जसमा कम लगानीमा पनि विभिन्न कम्पनीहरूमा लगानी गर्न सकिन्छ। जस्तै डाइरेक्ट लगानी गर्ने हो भने 1000 रुपैयाँबाट धेरैवटा कम्पनीमा लगानी गर्न सकिँदैन, तर त्यही 1000 रुपैयाँ म्युचुअल फन्डमा लगानी गर्ने हो भने धेरै कम्पनीमा इन्भेस्ट गर्न सकिन्छ र युनिलिभर नेपाल अनि हिमालयन डिस्टिलेटर जस्तो महँगो र राम्रो कम्पनीहरूको पनि इन्डाइरेक्ट सेयर होल्डर बन्न सकिन्छ। तब साथीहरू यहाँनिर कुरा आउँछ, डाइभर्सिफिकेसन गर्नु राम्रो हो, तर ओभर डाइभर्सिफिकेसन गर्नु चाहिँ राम्रो होइन। अर्थात् ओभर डाइभर्सिफिकेसन गर्दा रिटर्नमा कमी आउँछ। 8-10 वटा कम्पनीमा इन्भेस्टमेन्ट गर्नु राम्रो मान्न सकिन्छ, तर कसैले त 50-60 वटा नै कम्पनीको सेयर किनेर राखेको हुन्छ। यदि धेरै कम्पनीको सेयरमा पैसा इन्भेस्ट गर्दा पैसा डुब्ने चान्सेस कम हुन्छ, यो त म पनि मान्छु, तर यसको साथसाथै रिटर्न पनि कम हुन्छ। तब धेरै व्यक्तिहरूले सेयर बजारबाट प्रशस्त पैसा कमाउन नसक्नुको एउटा प्रमुख कारण ओभर डाइभर्सिफिकेसन पनि हो। तब अहिलेको सिनारियोमा नेपालमा म्युचुअल फन्डहरूले चाहे जति रिटर्न दिएको छैन, त्यसैले पनि नेपालमा म्युचुअल फन्डहरू व्यक्तिको लोकप्रियतामा छैन। तब म भन्छु कि म्युचुअल फन्डहरूले धेरै रिटर्न दिन नसक्नुको एउटा कारण ओभर डाइभर्सिफिकेसन पनि हो। यानि कि म्युचुअल फन्डहरूले हरेक महिना सकिएको 15 दिनभित्र आफ्नो पोर्टफोलियो पत्रिकामा लिस्टिङ गर्नुपर्ने हुन्छ। तब यहाँ कम्पनीहरूको लिस्ट हेर्नुहोस् त, अर्थात् नेप्सेमा लिस्टेड प्राय कम्पनीहरूमा म्युचुअल फन्डले लगानी गरेको हुन्छ। तब यति धेरै ओभर डाइभर्सिफिकेसन गरियो भने रिटर्न चाहिँ कसरी आउँछ त? फर इक्जाम्पल, तपाईले आफ्नो 5 लाख रुपैयाँमा बढी रिस्क लिन सक्नुहुन्छ कि साथीको 5 लाख रुपैयाँमा? सोच्नुहोस् त, अभियसली आफ्नोमा होइन त? अनि यो कुरा त हामीलाई थाहै छ नि, जति धेरै रिस्क हुन्छ त्यति धेरै रिटर्न। त्यसैले तपाईले आफ्नो स्वयंको पैसाबाट धेरै रिटर्न कमाउन सक्नुहुन्छ। तब म्युचुअल फन्डमा पनि हुने त्यही हो, जसमा फन्ड म्यानेजरले तपाईँ हाम्रो पैसा चलाउनु पर्ने हुन्छ, जसमा धेरै रिस्क उनीहरूले लिन सक्दैनन्, जसले गर्दा ओभर डाइभर्सिफिकेसन गर्छन् र रिटर्नमा पनि कमी आउँछ। तर फेरि यसो भन्दा मार्केटको नलेज नहुने व्यक्तिले सिधै कम्पनीको सेयर किन्दा आफ्नो लगानी डुब्न पनि सक्छ। त्यसैले नलेज नभएको व्यक्ति र सिक्न पनि टाइम नभएको व्यक्तिलाई चाहिँ म्युचुअल फन्ड इज द बेटर अप्सन। नम्बर तेस्रो पोइन्ट छ स्किल। तपाईसँग समय छैन भने त अर्कै कुरा, तर यदि तपाईसँग समय छ भने लगानी व्यवस्थापन सिकेर आफै लगानी गर्दा मोर बेटर हुने गर्छ। किनभने लगानी आफै गर्दा इन्डिपेन्डेन्ट भइन्छ र धेरै नयाँ स्किलहरू पनि सिक्न सकिन्छ। जस्तै कम्पनीको एनालाइसिस गर्दा कम्प्युटरमा एक्सेल चलाउनु पर्ने हुन्छ, विभिन्न कम्पनीहरूको वेबसाइटबाट इन्फर्मेसन लिनुपर्ने हुन्छ। यसरी यसबाट विभिन्न कम्प्युटर ओरिएन्टेड स्किलहरू सिक्न सकिन्छ। साथै कम्पनीहरूको एजिएम अर्थात् साधारण सभामा गइन्छ, त्यहाँ नयाँ मानिसहरूसँग भेटिन्छ र हाम्रो पब्लिक स्पिकिङ पनि बेटर हुने गर्छ। त अझ आफै इन्भेस्ट गर्दाको सबैभन्दा ठुलो फाइदा भनेको इन्भेस्टमेन्ट स्किल सिकिसकेपछि बिजनेस गर्दा सक्सेसफुल हुने चान्सेस एकदमै धेरै हुने गर्छ, किनकि इन्भेस्टमेन्ट गर्दा बिजनेसको हरेक कुरा थाहा हुने गर्छ। त्यसैले सेयर बजारको बादशाह वारेन बफेट पनि भन्नुहुन्छ कि आई एम अ गुड बिजनेसम्यान बिकज आई एम अ गुड इन्भेस्टर, देन आई एम अ गुड इन्भेस्टर बिकज आई एम अ गुड बिजनेसम्यान। यानि कि बिजनेस गर्नको लागि इन्भेस्टमेन्टको नलेज हुनुपर्ने हुन्छ र इन्भेस्टमेन्ट गर्नको लागि बिजनेसको। तब यसमा हामी इक्जाम्पलको लागि नेपालको इन्भेस्टर अम्बिका पौडेल सरको पनि लिन सक्छौँ। उहाँले आफ्नो इन्भेस्टमेन्टको नलेज युज गरेर विभिन्न बिजनेसहरू पनि चलाइरहनु भएको छ। त्यसैले आफै इन्भेस्टमेन्ट गर्दा धेरै स्किलहरू पनि सिक्न सकिन्छ, जसले तपाईँलाई सेयर बजारमा मात्र होइन आफ्नो पुरा जीवनमा नै सफल हुन मद्दत गर्ने गर्छ। नम्बर 4 पोइन्ट छ रिक्वायरमेन्ट अफ क्यापिटल। अहिले आइपिओमा लगानी गर्दा मिनिमममा पनि 1000 चाहिन्छ, तर सेकेन्डरी मार्केटमा इन्भेस्टमेन्ट गर्दा मिनिमममा पनि 5000 देखि 6000 जति त चाहिन्छ नै। तब अघि नै हामीले कुरा गरेको थियौँ कि डाइभर्सिफिकेसन त गर्नु नै पर्ने हुन्छ लगानीमा, तर ओभर डाइभर्सिफिकेसन चाहिँ होइन। त्यसैले 5 देखि 10 वटा कम्पनीहरूमा हामीले लगानी गर्नु नै पर्ने हुन्छ, रिस्क कम गर्न र रिटर्न बढाउनको लागि। तब यसको लागि मिनिमममा पनि 50,000 त चाहिन्छ नै। त्यसैले यो अवस्थामा म्युचुअल फन्डमा लगानी गर्दा बेटर हुन्छ यदि इन्कम छैन भने र क्यापिटल कम छ भने, र बिस्तारै सेभिङ गर्दै जाने अनि क्यापिटल धेरै भएपछि सेकेन्डरी मार्केटमा छिर्न सकिन्छ। नम्बर 5 पोइन्ट छ लर्निङ। हामीलाई यो कुरा थाहा छ कि कसैले पनि कुनै पनि स्किल आमाको कोखबाट नै सिकेर आएको हुँदैन, र अझ इन्भेस्टमेन्ट भनेको त गल्ती गर्दै सिक्दै जाने कुरा हो। तर यहाँ गल्ती गर्दा धेरै लस पनि हुने गर्छ। तर म्युचुअल फन्डमा लगानी गर्ने हो भने हाम्रो पैसाको व्यवस्थापन एक्सपिरियन्स फन्ड म्यानेजरहरूले गरिरहेको हुन्छ, जसले गल्ती गर्ने र लस हुने प्रोबाबिलिटी नयाँ लगानीकर्ताभन्दा धेरै कम हुने गर्छ।
र यदि त्यसैले सेयर मार्केटमा नयाँ हुनुहुन्छ भने म तपाईहरुलाई के सजेस्ट गर्छु भने मार्केटको बारेमा सिक्दै गर्नुस्। जस्तै विभिन्न बुकहरू पढेर, युट्युब भिडियोहरू हेरेर वा सेयर मार्केटको कोर्समा जोइन भएर। तर सिक्दै गर्दा चाहिँ आफ्नो 90% पैसा म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्नुस् र 10% पैसा चाहिँ आफै लगानी गर्ने गर्नुस्। अनि अझ धेरै सिक्दै गएपछि आफ्नो म्युचुअल फन्डको लगानीलाई घटाउँदै सेल्फ इन्भेस्टमेन्टलाई बढाउँदै लानुस्, जसले गर्दा तपाईले धेरै मुनाफा कमाउन सक्नुहुनेछ। त साथीहरू, यो थियो म्युचुअल फन्ड भर्सेस स्टक्सको भिडियो। त भिडियो यही आएर कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पकाइदिनु होला। सो आजलाई यति। हस्त, धन्यवाद। जय नेपाल।